आदरणीय दर्शकहरू, यतिखेर हाम्रो स्क्रिनमा हुनुहुन्छ राष्ट्रवादी आन्दोलनका एउटा चर्चित महिला नेत्री अप्सरा ढकालजी। स्वागत छ यहाँलाई। नमस्ते। आरामै हुनुहुन्छ? आरामै छु। हिजो आज कसरी बितिरहेको छ? हिजो आज घरतिरै यस्तै बितिरहेछ र प्लस अहिले यसो राजनीतिक धार्मिक कार्यक्रममा व्यस्त छु। जस्तो अहिले राष्ट्रवादी आन्दोलन के सेलाएको हो? राष्ट्रवादी आन्दोलन सेलाएको पनि छैन र केही छैन, तर राष्ट्रवादी आन्दोलन चाहिँ अहिले जे जति छौँ आन्दोलन जारी नै छ। जस्तो राष्ट्रवादी आन्दोलन चाहिँ एकपछि अर्को गर्दै जति पहिला मच्किएर आएको थियो होइन, हजारौँको भिड सडकमा थिए, अहिले त हजार त गाह्रो हुन लाग्यो नि। किन? यही विडम्बना भन्नु पर्यो, किनभने हामी राजावादी भन्छौँ, हिन्दूवादी भन्छौँ, हामी एकतामै छैनौँ। हामी एक अर्कामा एकता नभएर आज राज संस्था हिन्दू धर्म धरापमा परेको अवस्था छ। जति हामीले पहिला 1000को मास हुन्थ्यो भने आज कस्तो अवस्था छ भने 1000बाट 600, 700, 300मा झरिसकेको छ। त्यो एकता र कन्मिस हामीले गर्न नसकेको हो कि जस्तो मलाई लाग्छ। त्यसमा पनि फेरि हामी यो राजावादी र धार्मिक संस्थाका मान्छेहरू जति छौँ, एकले अर्कालाई सपोर्ट गर्ने ठाउँमा सपोर्ट गर्ने त कहाँ हो उल्टै उनीहरू चाहिँ उसले गरेको काम, उसले गरेको कार्यक्रम, उसले गरेको भनेर आज हामी 300मा झर्नुपर्ने विडम्बना देख्दाखेरि मलाई साह्रै यो देशमा चिन्ता लागेर आउँछ। जस्तो राजावादी सङ्घ संस्थाहरू यतिखेर राष्ट्रवादीका नामहरूमा छन् 1056वटा होइन, तर 1056 संस्थाहरूको कुनै कार्यक्रम भयो भने उपस्थिति त अब त चिन्ताले एउटा ग्रस्त बनायो होइन। पछिल्लोचोटि हिजो राजधानीमा आएको उपस्थितिलाई कसरी हेर्नु भएको छ? पछिल्लोचोटि यो राजधानीमा आएको हुल देख्दाखेरि आज कस्तो लाग्छ भने जस्तो हिजोकै कुरा गरौँ न, अब हामीले उपत्यकाको लागि भनेर एउटा कार्यक्रम ठुलो बृहत गर्छौँ भनेर भन्यौँ। आज हिजो एउटा मिडियामा चाहिँ मैले के सुने भने एउटा राजनीतिक दलले गरेको भन्ने कुराहरू सुन्नमा आइयो होइन। जस्तो हाम्रो उपत्यकावासीलाई भनेपछि त हाम्रो यहाँ उपत्यकावासीहरू नि हाम्रो जुधारू एउटा सशक्त रूपमा नउत्रिकन यो हाम्रो कार्यक्रमहरू खोइ कोर्डिनेट नभएको हो कि यो संस्थाहरूलाई एउटा समग्रमा मिसाउन र मिलाउन नसकेको हो कि यो साह्रै दुःखको कुरा भइ पनि रहेको छ। भनेपछि राजावादी वा राष्ट्रवादी भनेको अब लगभग सेलाउन लागेको भन्न खोज्नुभयो? सेलाउन त लागेको छैन। हेर्नुहोस् होइन, हामी जति छौँ त्यो जति 200, 300, 400, 500 जति छौँ, तर सेलाउन त सेलाउँदैन। किन मर्न दिँदैनौँ हामी? पक्कै हामी आफू बरु बलिदान दिन्छौँ, तर मर्न त दिँदैनौँ। तर के भने एउटा यो धेरै संस्था खोलेर यो धेरै यो खाने भाँडो बनाएर एउटा त्यसले चाहिँ अलिकता दुःख दिएको अवस्था छ, तर मर्न चाहिँ दिँदैनौँ हामी। भनेपछि राष्ट्रवादीहरू पसल खोल्छन्, व्यापार गर्न सक्दैनन्। पसल धेरै भयो, व्यापार कम भयो है। पसलले गरेर अलिकता यो पसल धेरै भएर व्यापार धेरै भयो। यो पसल चाहिँ तत्काल बन्द गर्नु पर्यो र राष्ट्रिय झन्डा मुनि उठेर राष्ट्रियताको विषयमा राष्ट्रको लागि हामी अब जाग्नुपर्ने बेला छ, लाग्नुपर्ने बेला छ। के भन्छु भनेपछि राज संस्थावादीहरू यतिखेर धर्मको आडमा भए पनि कम्तीमा अगाडि बढ्न खोज्दै थिए होइन। हजुर, नेपाललाई हिन्दू अधिराज्यका कुराहरू पनि थिए। अब पछिल्लाचोटि आएर हिन्दू अधिराज्य छोडेर अब वैदिक कुराहरू उठाएर अर्का नाम बन्न थाले होइन। यसलाई चाहिँ कसरी लिनु भएको छ? अब यसलाई कसरी लिन्छु भने एउटा कुरा हिजो आज मैले सुन्नमा आएको, जस्तो हाम्रो अधिकारीजी हुनुहुन्छ, उहाँ नाम चाहिँ बिर्सेँ मैले, समथिङ अधिकारीजी हुनुहुन्छ। उहाँ अहिले फेरि नेपाली काङ्ग्रेसको भातृ सङ्गठन भनेर विश्व हिन्दू के अरे नाम लिएर जस्तो हिँडिरहनु भएको छ अरे होइन। त्यस्तो भातृ सङ्गठन लिएर होइन क्या। अब राष्ट्र जोगाउनु छ भने, धार्मिक संस्था जोगाउनु छ भने, राष्ट्रलाई नेपाल आमालाई जोगाउनु छ भने हामी कसैको हिजो पार्टीलाई हेरेनौँ, हामीले काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, 17,000 मान्छे मारेर आएको माओवादीलाई पनि हेऱ्यौँ नि त। हामीले त के अरे नयाँ माओवादीले चाहिँ केही गर्छ भनेर त हामीले त लागेको हो नि त। खोइ त के दियो खोस्रो आखिरमा यस्तो भ्रष्टाचार, यस्तो दिन चाहिँ मान्छे बलात्कार होइन। महिला अहिले बेलुका यहाँबाट त्यहाँ गयो भने कतिखेर बलात्कार हुने, कसले को पछाडि लाएर कसलाई मार्ने, त्यस्तो अवस्था छ नि। त्यो आज त झन् विकराल अवस्था आइरहेछ। त्यो विकराल अवस्थालाई अब चाहिँ यस्तो पाराले होइन, अब राष्ट्रिय झन्डा मुनि बसेर र आफ्नो वैदिक सनातन हिन्दू धर्म अधिराज्य नेपाल
किनभने बिना म्याएको देहा भन्छ क्या, बाउ नभएको राज्यलाई कहिले पनि कसैले हिजो राजा थिए खोइ त्यस्तो थिएन, हुन्थ्यो होला, बलात्कार पनि हुन्थ्यो होला, तर यस्तो ज्यादती त भएको थिएन नि त। त्यतिखेर त एउटा नियम कानुन थियो, केही कारबाही गर्ने थियो। अहिले त फलाना पार्टीको मान्छे अरे कानुन कसले कोही जेलमा पर्यो भने उसले छुटाउने, त्यस्तो गरेर यो विकराल अवस्था भयो। अब हामी जहाँ जति छौँ, यो 600 धार्मिक संस्था छौँ, नाम मैले सुनेको 600 छ अरे धार्मिक संस्था। त्यो संस्थाको सबै अध्यक्ष आए भने आए, अब युवा महिला माता पिता यी सबै जागेर यो संस्थाहरूलाई सबैलाई क्याच गरेर कब्जा गर्नु पर्यो र राष्ट्रको लागि लड्नु पर्यो र राष्ट्रको लागि मर्नु पर्यो। जस्तो सनातन धर्म संस्कृतिको कुराले यहाँले धेरै जोड दिनुभयो होइन, धार्मिक संस्थाहरूको बिचमा पनि एकता भएन, अनि अहिले प्रतिहिंसाका कुराहरू पनि उठाउनु भयो यहाँले होइन। त्यसो भनिरहँदा यहाँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय लेभलको नेता हुनुहुन्थ्यो होइन, तपाईँले तपाईँको पार्टी पनि यो देशको सरकारमा धेरै पटक सामेल भयो होइन, के चाहिँ गर्नुभयो त, नीति कस्तो बनाइदिनु भयो? त्यही त यस्तो विडम्बना, यही विडम्बना। जस्तो अब हामीले धेरै विश्वास गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 6 सिटबाट होइन 16 सिट ल्यायौँ, केही गर्नुहुन्छ होला उहाँले भनेर हामी सबैजना लागेर गऱ्यौँ। तर उहाँ गएर त उहाँले त विश्वको उत्कृष्ट संविधान भनेर, जुन गणतन्त्रको संविधानलाई विश्वको उत्कृष्ट संविधान भनिदिनु भयो। त्यसपछि साह्रै चित्त दुखेर म त्यो पार्टीबाट अहिले बाहिर छु र धार्मिक संस्थामा आबद्ध भएर अहिले अब जसले गर्नुहुन्छ, म एकजना गएँ भने पनि अर्को एकजना लगेर भए पनि धेरै मास बनाएर हामी धेरैभन्दा धेरै जुटेर हिन्दू को लागि हामी केही गरौँ भनेर प्रचार प्रसार गरेर अहिले म धार्मिक यात्रामा छु, पार्टीमा अहिले म छैन। जस्तो यो बेलामा अप्सराजी नेपालमा यतिखेर राजाका धेरै तर्क वितर्क आएका छन् होइन। पछिल्लोचोटि राजाको झापाको बसाइ छ है। अब अस्ति मात्र पूर्व रानी कोमलको जन्मदिनको अवसरमा पूर्व युवरागी हिमानी र पूर्व युवराज पारसको मेलमिलाप भएको हामीले देख्यौँ होइन, कसरी लिनु भएको छ यसको विषयमा? उहाँहरू हिजो पनि मिल्नु भएको थियो, आज पनि मिल्नु भएको छ, सधैँ मिल्नु भएको छ उहाँहरू। तर यहाँ एक प्रकारको कस्तो मान्छे छ भने अर्काले राम्रो घरबार गरेर राम्रो गरेको कसैले देख्न सक्दैन। जति मैले अहिलेसम्म जति देखेँ पारसको पछि लाग्ने मात्रै देखेँ, नराम्रो कुराको क्या पारसलाई र राज संस्थालाई बदनाम गर्ने खेलहरू लागे जुन मान्छेहरू लागिरहेछन्, ती मान्छेहरूलाई चाहिँ सरकारले पनि भित्र बसेका भनौँ म तिहारा जुन राज संस्थाको हामीले केही कुरा लिएर बिन्ती पत्र चढाउन जाँदाखेरि दुईटा ती सागर तिमल सिन्हा भन्नु फणिराज पाठक भन्नु त्यो सरकारसम्म पुग्न पाएको छैनन्। विभिन्न कुराहरू बिन्ती पत्र चढाउँदाखेरि पनि सरकारसम्म पुग्न पाएको छैनन्। यही कुरा घेराबन्दीले गरेर राज संस्था आज बिग्रेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ अब चिरेर राज संस्थामा पनि त्यो सरकारले पनि त्यो चिरेर के हो कसो हो भनेर बुझ्ने प्रयास गरिदिए राम्रो हुन्थ्यो। जस्तो पूर्व युवराज र पूर्व युवरागीको विषयमा यहाँले हिजो पनि मेल थियो भन्नु त भयो होइन, तर पूर्व युवराज पोखरामै रमाउने, युवरागी कहिले त काठमाडौँ कहिले त ब्याङ्ककमा हँसाउने रमाउने होइन। अब र युवरागीका धेरै टिकटकहरू पनि हामीले हेर्ने मौका पनि पायौँ होइन। तर पनि एकाएक रूपमा अहिले झापाको आमाको जन्मदिनको अवसर पारेर उहाँहरूको मेल भएको देखिन्छ। त्यहाँ चाहिँ अब मेल कस्तो किसिमको मेल हो, तपाईँले केही सूचना पाउनु भएको छ? मैले सूचना पाएअनुसार मैले हिजो पनि टिकटकमा के अरे युट्युबमा हेरेको थिएँ र सञ्जालमा पनि मैले हेरेको थिएँ। उहाँहरूको हेर्दाखेरि के भने अब काम विशेषले म अब कतै काठमाडौँ बाहिर जान्छु, मेरो श्रीमान कतै जानु होला अरे, इक्जाम्पल है जानु होला अरे, अनि त्यो जाने बित्तिकै के सम्बन्धै बिग्रिएर गएको त हुँदैन नि त। त्यो सम्बन्धै बिग्रिएर गएको हुँदैन। तर एक प्रकारको मान्छेहरू कस्ता छन् भने हिमानी अर्कैसँग अनि फलाना अर्कैसँग पारस सरकार अर्कैसँग भनेर जुन टिका टिप्पणी गरेर राज संस्थालाई जुन बदनाम गर्ने काम गरेका छन्, यो मान्छेहरूलाई चाहिँ तत्काल सरकारले चिन्नु पर्यो र के भइरहेछ, गतिविधि के छ, कहाँ के भइरहेछ भनेर त्यो कुरामा चाहिँ उहाँहरू पनि अगाडि अलिकता हुनु पर्यो। भनेपछि यसलाई स्वाभाविक प्रक्रियाको रूपमा लिनु भएको छ यहाँले होइन। भनेपछि अलिकति प्रसङ्ग अलिकति बदलौँ न होइन। तपाईँले यतिखेर नेपालको राजनीतिलाई पनि अझै नजिकबाट हेरिरहनु भएको छ होइन। अघि महिला हिंसाका कुराहरू ल्याउनु भयो होइन। जस्तो तपाईँले निर्मला पन्थदेखि भागीरथी भट्टसम्मको कुरा कोटाउने प्रयास गर्नुभयो होला सायद होइन। भनेपछि भागीरथी भट्टको क्रममा आउँदा यतिखेर उहाँकै एउटै जुन कलेजमा पढ्ने
उहाँ 12 मा पढ्नुहुन्थ्यो भागीरथीजी, र भागीरथीको अर्को सहकर्मीले उहाँलाई हत्या गर्यो, त्यो 11 क्लासमा पढिरहेको भन्ने कुरा आयो होइन। त्यो उमेरले त 16 पनि नटकिएको, कसरी लिनु भएको छ? मैले यो कुरालाई कसरी लिएको छु भने जस्तो निर्मला पन्थको विषयमा निर्मला पन्थलाई पहिला त्यो त्यो केस भइसकेपछि एकजना नजिकको मान्छेलाई के समथिङ के नाम हजुर विष्ट थरको मान्छेलाई चाहिँ उसलाई बन्धक बनायो होइन। मैले जहाँसम्म लाग्छ मलाई अहिलेको रिसर्च जस्तो निर्मला पन्थको अहिलेसम्म न्याय त पाएकी छैनन् नि उनले। छन त सबै थाहा छ नि राज्यलाई, राज्यको मान्छेलाई थाहा छैन र सबै कुरा थाहा छ। तर के भने नियम सरोलाई चाहिँ कानुन लाग्ने होइन। अहिले पावरमा भएको मान्छे हो भने तुरन्त त्यो मान्छे गएर जेलमा बसेर सड्नु पर्ने होइन। नियम सरोलाई चाहिँ लगेर खै केही कानुनै छैन, केही छैन। अहिले जस्तो भट्टको विषयमा लिएर मैले यो जस्तो लाग्छ मलाई चाहिँ दिनेश भट्ट तर उहाँलाई कुनै न कुनै ग्रान्ड डिजाइनमा फसाउने काम भइरहेछ। यो मैले यो लाग्दैन मलाई उहाँले गरेको हो जस्तो लाग्दैन, शङ्खै लाग्छ एकदम शङ्का। उसको मम्मीले पनि भन्नुभएको छ यो लुकाइएको छ, यो मेरो हुनै सक्दैन भनेर उहाँको मम्मीले शुद्ध भनिरहनु भएको छ, रोइरहनु भएको छ, सुनिरहेको छु त्यो कुरा। भनेपछि दिनेश भट्टले भागीरथी भट्टलाई कलेजबाट आउनुभन्दा ऊ 1 मिनेट अगाडि आएर बाटो ढुके, अनि मैले यसो उनलाई डिलमा धकाल्दा ढलिन् मरिन्, त्यसपछि उनको मृत्यु भयो, मैले मारेसम्मको कुरो आयो। बलात्कार त उसले स्वीकार गरेको अवस्था होइन भन्छन् नि होइन। हजुर त्यो त उसले स्वीकारेको छैन, तर ढकलेर मार्यो भनेपछि उसलाई भित्र न केही त भित्र त उसलाई पनि दबाब त दिएको होला नि त। अहिलेको लागि त आन्दोलन चर्किन्छ भनेर दबाब दिन पनि सकेका हुन्छ। यो राज्यको केही ठेगान छैन। बलात्कारी, हत्यारा, हिंसा, यो राज्य के चाहिँ सुरक्षा छ ल भन्नुहोस् न। एउटा केही छ हाम्रो करको त्यस्तो दायरामा ल्याएर नेपाली जनतालाई आज यो अवस्था पुरा छ। कोरोनाको नाममा लाखौँ करोडौँ खाएर मान्छे विदेश गएको मान्छेहरूको ट्याक्स र करले यहाँ रेमिटेन्सले धानेको छ, अनि उनीहरू झगडा गर्ने, चुनावको नाम लिने, खाने। खोइ त हामीलाई के भयो त? भनेपछि दिनेश भट्टले भागीरथी भट्टको हत्या भयो भनेर प्रहरी अनुसन्धानले देखाउँदा तपाईलाई आशंका छ? आशंका छ 100%। के माने? यो भोलि पर्सि नेपाली जनताले बुझ्नु पनि हुन्छ र आउँछ पनि। जस्तो निर्मला केस थियो त्यस्तै हुन्छ यो केस। तपाईँ भन्नुभयो भने 1 2 3 भन्नुभयो भने के कारणले चाहिँ दिनेश निर्दोष हुनु पनि सक्ला? जस्तो अब उसले के निर्दोष भने उसले बलात्कार गरेको छैन भनेर भनेको छ। हजुर हजुर, एउटा न्युजमा हेरेको है मैले, बलात्कार छैन। त्यहाँ केटीको पोत्रेकोदेखि लिएर त्यसलाई त्यो चिरहरण भनौँ न, अब त्यो सबै कुरा किन भन्ने, चिरहरण सबैको छ। त्यो त्यसको डिएनए खोइ त? त्यसको डिएनए चाहिँदैन? त्यसै बलात्कार त्यसै हत्या भनेर हुन्छ? त्यसको डिएनए खोइ त? अरू तपाईँ हामी अरू पब्लिकको परेको भए चाहिँ संसार सबै जुटाइदिने पुलिस प्रशासनले, अनि त्यसको खोइ त त्यो सबै रिपोर्ट? त्यसको विषयमा पनि शङ्का छ नि त। भनेपछि भागीरथी भट्टको शरीरमा देखिएको जुन पदार्थहरू थिए र त्यो चिज र दिनेश भट्टको बीचको डिएनए परीक्षणको रिपोर्ट नआउँदै कसैलाई बलात्कारी भन्न मिल्दैन, यहाँले भन्न खोज्नुमा त्यो हो। भनेपछि भागीरथीको भट्टको चाहिँ हत्या कसरी हुन गयो भन्ने आशंका लाग्छ यहाँलाई? त्यो गुपचुपमा छ। अब त्यो यही भनेर पनि कसरी भन्ने होइन। राज्यले अहिले यत्रो घटनालाई त लुकाएर एउटा फाइल मुनि राखेर एउटा जनतालाई प्रष्ट देखाउन सकेको छैन भने मैले त त्यो विषयमा त अझै भन्न सक्दिनँ। तर यो घटनाको विषयमा चाहिँ शङ्का छ मलाई त्यति। भनेपछि नेपाली न्याय पाउनुपर्छ, एकदम न्याय पाउनुपर्छ। भागीरथीले न्याय पाउनुपर्छ, हत्यारा उम्किनु हुँदैन। र जे सजाय हो, अब नेपालमा त मृत्युदण्ड छैन। मृत्युदण्ड भएको भए आज यो हालत पनि हुन्थेन। किनभने पहिला नेतै पर्छन्, मृत्युदण्ड दियो भने अनि के मृत्युदण्ड नेपालमा राख्नु? त्यसकारण मृत्युदण्ड छैन। मृत्युदण्ड नभएसम्म मान्छेहरू यस्तै छाडा हुन्छन्। यस्तै कारण होइन। अहिले त फेरि अर्को एउटा फेसन पनि चल्यो क्या, कुनै चेलीबेटीसँग बोल्दा 10 पटक सोध्नुपर्ने बेला आयो होइन। उसलाई कुनै किसिमको उसँग बोल्यो, सरगत गर्यो, यता सङ्गत भयो, सङ्गत बोल्दा उसलाई चित्त बुझेन भने मलाई हिजो यसो गरेको थियो भन्ने हुने भयो नि होइन। हो, हजुरले भनेको यो कुरा पनि छ, यथार्थ कुरा हो। यो कुरालाई ध्रुव सत्य हो। एउटा कस्तो भने त्यसलाई के भन्छ भने, अब हुन त कुनै दिदीबहिनीलाई नपरोस्, त्यो कुरामा कस्तो छ भने क्यास एन्ड क्यास, क्यास एन्ड ह्यान्ड क्यास, त्यो त एउटा स्वार्थी भइहाल्यो नि होइन। जस्तो तपाईँलाई मन परुन्जेसम्म तपाईँ मेरो श्रीमान, मन नपरेपछि तपाईँ मलाई बलात्कार त भन्न मिल्दैन नि। त्यही भएर कली यसैलाई आयो, कली धपक्कै बलि। कली भनेको यही हो, मान्छेलाई अनुशासन भएन होइन,
मान्छेलाई डर भएन, लाज भएन भने जे पनि हुन्छ यहाँ। लाज, शरम, डर यो तीनटा चिज हरायो के यहाँ अहिले। संस्कार हरायो। संस्कार हराएपछि भनेपछि अहिले त समाजमा एक किसिमको छोरा मान्छे र छोरी मान्छेको कुरा गर्दा गर्दै अब त छोरी मान्छेसँग चाहिँ छोरा मान्छे भनेको 10 हात परे अनुहार देख्यो भने पनि अनुहार उता फर्केर नमस्कार भनेर हिँड्नुपर्ने दिन आयो नि होइन? हजुर, त्यो त अब यस्तो हो, सबैले त्यस्तो त गरे छैनन् होइन। तर अब हेर्नुस् समष्टिगत रूपमा एउटा नेपालीमा उखान छ, जे होस् 2-4 जनाले गर्दाखेरि आज सबै महिलाहरूलाई जस्तो अब राम्रै सम्बन्ध गरेर बोल्ने मान्छे भए पनि डराउनु पर्ने अवस्था। र फेरि एउटा कुरा म हजुरलाई प्रश्न के पारिदिन्छु भने जस्तो अहिले श्रीमानले छोडेर विदेश गएका छन् नि श्रीमानहरू, श्रीमान पनि धेरै पीडित छन्। किनभने एकले अर्कोसँग सम्बन्ध गर्ने होइन, एउटा त्यो सम्बन्ध त केही होइन जस्तो गरेर आज जे होस् यो पश्चिमाको हाबी भएर देशमा आज नेपाल चाहिँ ध्वस्तै हुने अवस्था देखिएछ। अब बाउले छोरी भनेको छैन, दाजुले बहिनी भनेको छैन होइन, आमाले छोरा भनेको छैन, छोराले आमा भनेको छैन। त्यही भएर यो के भएको भन्दाखेरि यो संस्कार भएन क्या। हामी आज यो पशुपत क्षेत्रको मा छौँ होइन, त्यसको बागमतीको तटमा विरूपाक्ष अथवा कली छ जसले आमासँग समागम गर्यो र आज त्यो रूपमा विरूपाक्षलाई हामीले कथामा लिन्छौँ नि होइन। भनेपछि आज त्यतै आइरहेको छ नि यो मोड पनि होइन र? सेम त्यही आइरहेको छ। र अब त्यसलाई चाहिँ अब त्यो आयो भनेर त भएन नि त, त्यसलाई हामीले कन्ट्रोल गर्नु पर्यो। जस्तो अब ध्यान, जब, अलिकता डर, मान्छेको अलिकता संस्कार त्यही हो क्या। मान्छेले भन्छ नि घरको वंशको ऊबाट जाने भन्छ नि, हो त्यस कारणले आफ्नो संस्कार भुलेको भएर पश्चिमा संस्कारमा लागेको भएर आज हाम्रो यो भइरहेको छ। तर यसमा समग्रमा हेर्दाखेरि जस्तो विरूपाक्षको विषयमा हजुरले भन्नुभयो, विरूपाक्षको कली, द्वापर, त्रेता होइन, यो सबै त भोग्दै आएको हो नि त हाम्रो बाउ बाजेहरूले सबैले। तर कली आयो भनेर त बौलाउँदै हिँड्नु त भएन नि त, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। हाम्रो दाजुसँगको सम्बन्ध कस्तो, बहिनीसँग सम्बन्ध कस्तो, बुवासँग सम्बन्ध कस्तो, एकलौटी र रोटी पाक्दैन नि त। त्यो सम्बन्धलाई पनि हेर्नु पर्यो र इज्जतलाई पनि हेर्नु पर्यो भन्छु होइन। यो समाज त अहिले अचम्मको समाज बन्दै गयो होइन। भर्खरै केही समय अगाडि पाल्पामा एकजना बहिनी धेरै विदेश बसेर आइन् र पाल्पामा आइसकेपछि मेरो दाजुले मलाई धेरै अगाडि बलात्कार गर्थ्यो भनेर पनि आयो नि होइन। अब दाजु पनि बहिनीबाट असुरक्षित हुने, बहिनी दाजुबाट असुरक्षित हुने भनेपछि त समाज हामीले अब तपाईँले भने जस्तै पूर्वीय सभ्यताभन्दा पाश्चात्य सभ्यताको पछाडि हामी कुद्न थाल्यौँ होइन। तर सभ्यताको बिचमा गलत रिपोर्ट दिनेहरूलाई अब कस्तो सजाय हुनुपर्छ? त्यो यस्तो अब यो दुईतर्फी हेर्नुपर्छ। कस्तो त्यो दाजुले बहिनीलाई त्यो सम्बन्ध गरेको छ भने ती दुईटालाई ल्याएर होइन कानुनी अब यो कि तिनीहरूलाई केही शिक्षा मार्फत केही दिलाउनु पर्यो जान्ने हो भने, होइन भने तिनीहरूलाई कानुनी रूपमा केही दण्डित गर्नु पर्यो। किनभने एउटालाई दण्डित गर्दै गयो भने त्यो अलिक थोरै पनि हुनसक्छ के। भनेपछि यो समाज चलाउन अहिलेको जुन रूपले गइरहेको छ केही परिवर्तन हुनुपर्छ। भनेपछि एउटा चेलीबेटीसँग अब ढुक्क भएर बोल्नको लागि पनि हामीलाई कानुन चाहिन्छ। हजुर, अब डराउनु पनि पर्छ, कानुन पनि चाहिन्छ एकदम। किनभने डराउनु पनि पर्छ, कसको निधारमा लेखेको हुँदैन कि यो मान्छे कस्तो छ भनेर। अब मान्छे अहिले एनी हाउ पैसामा छन्, पैसा भनेपछि संसार सबै चिज होइन। अचम्म भयो के कानुन महिला प्रधान भयो होइन, पुरुष त साँच्चै पुरुष भयो भन्छन् नि अहिले त होइन। अब कतिपय कुराहरूमा चाहिँ के समस्या देखिन थाल्यो भने महिलालाई हामीले राम्रो टक गरेर हेऱ्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ आइस सेक्स मुद्दा लाग्छ हामीलाई होइन। 6 महिनासम्म कैद हुन्छ, मैले हेर्न पनि हुँदैन, तलदेखि माथि हेऱ्यो मुद्दा लाग्छ होइन। तर छोरा मान्छेलाई प्रयोग गर्नुहुन्छ मुद्दा लाग्दैन भने त्यो त लाग्नुपर्छ, दुईटैलाई लाग्नुपर्छ। र त्यो दुईटैलाई लाग्यो भने नि यस्तो विकराल अवस्था पनि हुँदैन। दुईटैलाई लाग्नुपर्छ, यो चाहिँ दुईटैलाई लाग्नुपर्छ होइन। गल्ती र सत्य र असत्य चाहिँ लुकाउनु भएन होइन। सत्य र असत्य चाहिँ लुकाउनु भएन। यहाँ चाहिँ सत्यलाई लुकाउने, असत्यलाई बढी गरिदिने क्या, भाइरल गरिदिने, त्यो चाहिँ गर्नु भएन होइन। पछिल्लोचोटि आयो त बाउ र छोरीको कुरो आयो होइन। सामाजिक अभियन्ता विनयजङ बस्नेत र सपना रोका मगरको केस यतिखेर बजारमा छताछुल्ल छ होइन। हिजो जन्म दिने पिताले छोरीले बाटो बिरायो भनेर भेट्न पनि भेटेनन्, बुटोलका सडकमा भौतारे हिँड्ने सपनाजी। आज सपनाले जब BBC को 100 को एउटा शक्तिशाली महिलाको नाम आउने बित्तिकै फेरि पितामाता आएर मेरो छोरी गर्व भयो यताउता भन्ने कुरा आयो होइन। जुन गर्व दिने पिता विनयजङ बस्नेतलाई ओहो कति ठुलै चिज भयो, मेरो छोरीमाथि अभद्र व्यवहार भयो, यौन हिंसा भयो भनेर बाउ भन्नुहुन्थ्यो होइन, बाउ आमा। तर अहिले त मुद्दा लाउँदा त उहाँलाई अभद्र व्यवहार मुद्दा लागेन, आकर्षण भएन र भने
आश्चर्य यो विषयमा चाहिँ आश्चर्य, किनभने अब उहाँहरू चाहिँ मैले चाहिँ युट्युबमै देखे हो होइन, उहाँहरू चाहिँ पहिला चाहिँ छोरी र बुवा भन्ने चाहिँ सुन्या हो होइन। अब भित्री के छ त त्यो त कसैले थाहा हुने कुरा भएन। उहाँहरूको पनि अब अहिलेसम्म त्यतिखेर म्याग्दी जाँदाखेरि जस्तो उहाँको घर म्याग्दी भन्नुभयो, म्याग्दी जाँदाखेरि उहाँले पनि यस्तो छ हाम्रो सम्बन्ध भनेर त उहाँले पनि प्रश्न भन्नु पर्थ्यो नि, त्यो उहाँको पनि गल्ती छ। र के हो यो यथार्थ आउनु पर्यो, सत्य र तथ्य यथार्थ यहाँ आउनु पर्यो। हजुर एकदमै आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धन्यवाद। हजुर नमस्ते। हस् धन्यवाद।